यसैले विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन शिक्षा महाशाखा प्रमुख पोखरा महानगरपालिका श्रीमान हेमप्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गरिदिनुहुन नेपाल ओलम्पिक कमिटीका अध्यक्ष मास्टर लेभल सम्मका सम्पूर्ण प्राइभेट कलेजहरुका विद्यार्थी भाइबहिनीहरुको बीचमा रहेको प्रतिभालाई प्रस्फुटन गराउनको लागि विकास गर्नको लागि विभिन्न खालका गतिविधिहरु गर्दै आइरहेको छ र यसै संस्करणको एउटा बिदा हो यो स्पोर्ट्स मिट र 16 संस्करणमा आइपुगेका छौं। 2065 सालबाट यसले सुरुवात गर्यो र यसको उद्देश्य विशेष गरी यो ब्यानरमा पनि लेखिएको छ स्वास्थ्य अभियसली खेलकुदतर्फ हामी लाग्छौं भने हामी स्वास्थ्यलाई पनि सिल्न सक्दैनौँ। स्वास्थ्य शरीरसँग स्वास्थ्य दिमाग हुन्छ, स्वास्थ्य दिमागले एउटा स्वच्छ नागरिक स्वास्थ्य नागरिकको नागरिक पाउँछ राष्ट्रले र त्यस आधारमा नै राष्ट्रको समृद्धिमा ठुलो सहयोग हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यसैले स्पोर्ट्स फर हेल्थ डिसिप्लिन र ट्यालेन्ट भन्ने तिनवटा शब्दहरू हामीले देख्न सक्छौँ हाम्रो ब्यानरमा पनि। त्यसैले हामीले यो उद्देश्य राखेर सुरुवात गरेको आज 16 संस्करण पुगिराख्दा हामी केही हदसम्म सफल भएको हामी ठान्दछौँ किनकि यहाँसम्म आइपुग्न धेरै संस्थाहरू र विद्यार्थी खेलाडी भाइ बहिनीहरूको हात छ। धेरै संस्थाहरूको सहयोग उहाँहरूको साथले नै आज हामी यहाँ एक्लै हिसाबले यहाँसम्म आइपुग्ने गाह्रो थियो, उहाँहरूको साथ सहयोग अनुभव रूपमा छ र आज हामी यहाँ छौँ र सबसँगै विद्यार्थी भाइ बहिनीहरूले यो हाम्रो मोटोमा भए अनुसारकै अनुशासित तरिकाले आजसम्म खेलिदिनु भएको छ र हामीलाई एउटा मोटिभेसन मिलिरहेको छ र आयोजकको रूपमा हामीले अहिलेसम्म अनवरत रूपमा विभिन्न समयमा खेलहरू विभिन्न संस्थाले आयोजना गर्न सकेनन्। त्यसको बावजुद पनि हिसान कास्किने यस्तो संस्था हो नेपालभरिमा अलमोस्ट भन्नुपर्दा हामीले वर्षेनी यो खेललाई आयोजना गरिरहेका छौँ। सम्भवतः मलाई जानकारी भए अनुसार हिसान कास्की नै यस्तो संस्था हुनुपर्छ। 16 संस्करणसम्म आइपुगेको छ, बिचमा कुनै पनि वर्ष खाली नराखिकन यसरी गरेको छ। इभन कोभिडको बेला पनि हामीले केही तलमाथि गरी हामीले यो कार्यक्रममा सञ्चालन गर्दै गयौँ। खेलकुद प्रतियोगिताहरू सञ्चालन गरेर अहिले 16 सिरिजमा आइपुगेको छ। म यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु र साथसाथै अहिले इसानले चारवटा विधामा विभिन्न खेलहरू सहभागी बनाएर अहिले विभिन्न विद्यालयका खेलाडीहरूलाई समेटेर खेलकुदको कार्यक्रम सञ्चालन गरिरहेको छ। अघि नै हाम्रो राज्य सरले भनिसक्नु भएको छ, हजारौँ विद्यार्थीहरू यो प्रतियोगितामा सहभागी भइरहनु भएको छ। म सम्पूर्ण विद्यार्थीहरूलाई खेलाडीहरूलाई खेलको एउटा उच्च आदर्श अनुरूप अत्यन्तै अनुशासित ढङ्गले आफ्नो खेल कौशल प्रदर्शन गरेर आफ्नो टिमलाई विजेता बनाउन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र अहिले यो प्रतियोगितामा भाग लिइरहँदा खेलाडी भाइ बहिनीहरू विशेष गरेर अहिले विश्व परिवेशमै खेलकुदलाई हेऱ्यो भने जित हार एउटा पाटो हो भने अर्को महत्त्वपूर्ण पाटो भनेको सहभागिता पार्टिसिपेसन पनि उत्तिकै महत्त्वपूर्ण छ। खेलकुदमा सहभागी भएर पार्टिसिपेसन भइसकेपछि खेलाडी बिच एउटा अनुशासन कायम हुने, स्वस्थ हुने र मित्रता कायम हुने जुन एउटा महत्त्वपूर्ण पाटो छ त्यसमा पनि
हिसाबले यो एउटा महत्त्वपूर्ण कार्यक्रम गरेर सम्पूर्ण खेलाडीहरु बीच एउटा त यो मित्रता कायम गर्ने महत्त्वपूर्ण एउटा चाहिँ कार्यक्रम गरेको हिसाबले म ईशान कास्कीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।